यो गडबडी छ, यसलाई हामी शुभ मान्न सक्छौँ किनभने हाम्रो क्रिया संस्कारमा जुनसुकै हामीले शुभ कार्य गर्दाखेरि एक किसिमको मौसम बदली हुन्छ, त्यसले हामीलाई यही सङ्केत गरिरहेको छ यो मौसम बदलीले हाम्रो समयलाई आयुर्वेदिकलाई शुभ हुने एउटा सङ्केत गरिरहेको छ मलाई यस्तो लागेको छ। मलाई विशेष त यहाँ उपस्थितिको लागि निमन्त्रण दिनुभयो त्यसको लागि म तपाईँहरूप्रति एकदमै आभारी छु र खुसी लागेको छ। मैले पनि मेरो केही कुरा राख्न पाउँदा जस्तै अत्यन्त खुसी लागेको छ। हुन त म बोल्न सक्ने जान्ने मान्छे त होइन, म पनि कलाकार हुँ, मैले अभिनयको मार्फतबाट अथवा निर्देशनको मार्फतबाट मैले आफ्नो कुराहरू भन्ने कोसिस गर्छु र यो गरिरहँदाखेरिको केही अनुभवहरू जो कुरा छ नेपालमा अथवा हामीलाई हाम्रो राज्यले कलाकारहरूलाई हेर्ने दृष्टिकोण एक किसिमको दयनीय छ, कारण हामी कलाकारहरू एक किसिमको मनोरञ्जनको साधन मात्रै हो कि जस्तो एक किसिमको फिल भइरहन्छ जति बेला पनि, तर हामी त्यति मात्र होइन राज्यको यो समाजको एक प्रतिनिधि हो। समाज परिवर्तन हुँदै जाँदाखेरि सबैभन्दा पहिला उसका चेतनाको कुराहरू, उसका तरङ्गका कुराहरू कला मार्फत नै अगाडि आउँछन्, जो सभ्यताको कुरा पुगेर आउँछन्, जो हामी किराफ्राईहरू भन्छौँ हरेक वर्ष उदौली उदौली मनाउँदाखेरि हामीले हाम्रो सभ्यताको कुराहरू, हाम्रो जीवनका कुराहरू, जीवनका कथाहरू साकेला मार्फत अथवा सिली मार्फत हामीले हाम्रो कुराहरू भनिरहेका छौँ त्यसलाई, तर हामीले मात्रै बुझेका छौँ कि यस राज्यले पनि बुझेको छ कि हाम्रो कथा अथवा हाम्रो जीवनशैली अथवा हाम्रो जीवन दर्शन के हो भनेर, त्यहाँसम्म ध्यान पुगिरहेको छ जस्तो छैन मलाई त्यस्तो लाग्छ। हामी कलाकारहरूले कहिले कोही बेला कोसिस गर्छौँ त्यसलाई राज्यसम्म पुर्याउनको लागि, तर यो यो विडम्बना हामी राई जातिलाई मात्रै होइन, राई जाति भएका कलाकारलाई मात्रै होइन, सम्पूर्ण देशका कलाहरूलाई नै हेर्ने दृष्टिकोण राज्यले त्यति मात्रै हो कि यिनले पनि नाच्छन् गाउँछन् अथवा केही बनाउँछन् केही देखाउँछन् मात्र यति होला, तर यो समय अथवा युगको गति अथवा यो युगको लय अथवा यो युगको संवेदना अर्थात् हाम्रो आक्रोश, हाम्रो चेतना हामीले हामी मार्फत भनिरहेका छौँ त्यसलाई गम्भीर तरिकाले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। हामी किराँत राई कलाकारहरू अलिकति सम्मिलित भएर अब आगामी दिनहरूमा हामीले अथवा किराँत अभियन्ताहरू पनि हामी सम्मिलित भएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लागेको छ। यो पाँचौँ राष्ट्रिय सम्मेलनसम्म आइपुग्दा किराँत राई सांस्कृतिक कलाकार सङ्घले थुप्रै जागरणका कार्यक्रमहरू, जागरणका सङ्गीतहरू, जागरणका कलाहरू चाहिँ प्रशस्त मात्रामा हामीले सुन्न पाएका छौँ, देख्न पाएका छौँ, बुझ्न पाएका छौँ र हाम्रो अभियन्ताहरूले त्यसलाई बढी मात्रामा प्रस्तुत गरिरहनु भएको छ। तर त्यति मात्रै छैन, त्यसका गहन कुराहरूलाई पनि हामीले अब आगामी दिनमा अगाडि ल्याउनुपर्छ होला मलाई यस्तो लाग्छ। कलालाई संरक्षण गर्नुपर्छ, जसमा मलाई यहाँ जहाँ म बसेर उठिरहेको छु यसको हुनु त हाम्रो कलाको संस्कृति संसार छैन, यो राज्यले संरक्षण अथवा के गर्न नसकेको अहिले अहिले विजय नेपाल कमिटी पनि भइरहेको छ, कलाको कुनै प्रस्तुति यहाँ छैन, कला बिनाको हाम्रो सहरहरू निर्माण भइरहेको छ। मैले यो जोड्दाखेरि मैले उभिरहेको विशेष पनि अर्को पटकको राष्ट्रिय सम्मेलनमा अथवा हामी याद राई अथवा हामीले जो कलाकारहरू छौँ त्यसको डिजाइन पनि हाम्रो आर्किटेक्टसँग अर्थात् हाम्रो जीवनशैलीसँग मेल खाने किसिमका डिजाइनहरू भयो भने अर्थात् हामीले लाउने पहिरनहरू त हामीले बनाउँदै ल्यायौँ अथवा अरू अरू कुरा कुराहरूलाई पनि हामीले देखिने अरू आर्किटेक्ट गर्दा पनि सहरलाई अथवा गाउँलाई पनि निर्माण गर्दाखेरि हामीले यसलाई पनि होसमा पुऱ्याएर अलिकति बनाउन सक्यौँ भने आकर्षण अरू अरू कुराहरू पनि फरकबाट हेर्दा नै के किराँत राईहरू पनि यहाँनिर कार्यक्रम केही भइरहेको रहेछ भन्ने किसिमको एक किसिमको झलक देख्न पाइयो भने त्यसले पनि अर्को हाम्रो कुराहरू भन्न झनै सजिलो हुन्छ होला मलाई यस्तो लाग्छ। हामी जहिले पनि मुन्धुमका कुरा गरिरहेको हुन्छौँ अथवा हामी जीवनको कुरा गरिरहेको छौँ, यो भाषाको कुरा हो, मैले अहिले तत्कालमा त हेरेको छुइनँ हामीलाई हाम्रो राज्यले कतिसम्म हेर्छन् भन्ने कुरा। मुन्धुमलाई योभन्दा दुई वर्ष अगाडि संशोधन भएको हाम्रो एकाडेमीको शब्दकोशभित्र मुन्धुमको मुन्धुम चाहिँ अटेको रहेछ, तर त्यो मुन्धुमको अर्थ चाहिँ खुलाएको रहेछ, मुन्धुम भन्यो
हाम्रो चलन चल्तीमा धेरै कुराहरू हामी सेवा अथवा मुन्मुनि मुन्मुनि जीवनको दर्शन हो, त्यति ठुलो कुरालाई पनि राज्यले व्यवस्था गरिरहेको छ। अर्थात् भने भाषालाई त हामी त्यहाँसम्म निर्विज्ञान पाइसकेको छ भने हाम्रो कलाको स्थिति कहाँनिर छ होला तपाईँ हामी आफै बुझ्न सक्छौँ। त्यस कारणले कला नभएको सहर अथवा देश अथवा बस्ती कला बिनाको कुनै पनि समाज तपाईँ हामीले नाम्रो रूपमा देख्न सक्छौँ कि अहिलेको हाम्रो हुर्किँदै गरेको अथवा बढ्दै गरेको यो हाम्रो सहरहरूमा जहाँ त्यहाँनिर केही पनि कला भेटिँदैन। कलात्मक हुनुपर्छ मानेमा कि यस मानेमा कि हेर्दाखेरि हाम्रो जीवन देख्नुपर्छ, जीवनशैली देख्नुपर्छ होला, जीवनका कुराहरू भन्न सक्नुपर्छ होला हामी बसेका बस्तीहरूमा। त्यो चिजलाई पनि हामीले अब आगामी दिनका भनौँ यो नयाँ कार्य समिति जो निर्माण हुँदैछ उहाँहरूको जिम्मेवारी अथवा उहाँहरूले जिम्मेवारी वहन गरेर आगामी दिनलाई यस कुरालाई पनि पहल गर्नुहुन्छ होला भन्ने मलाई लागेको छ। यो मैले किन भनेको भनेदेखि धेरै हामीले जागरणका कुराहरू गरिसक्यौँ र अब यताबाट नसुनेको कुराहरू अर्को तरिकाले अर्को अवस्थाबाट प्रस्तुत भएर पनि हामीले हाम्रो कुराहरू भन्नुपर्छ होला मलाई यस्तो लाग्छ। यो चाहिँ मैले मेरो आफ्नो कला मैले आफूले धेरै मार्फत सिनेमा अर्थात् नाटकबाट गरिरहँदाखेरि कतिपय कुराहरू प्रश्न आउनुको लागि भन्न नसक्नुको कुराहरू मैले यहाँनिर प्रश्न राखेको छु र हामी काठमाडौँमा बस्छौँ र एकदमै व्यस्त सहरको बिचमा हुन्छौँ र हामी थोरै रूपमा पनि सहकार्य गरिरहेका हुन्छौँ होला र आगामी नयाँ कार्य समितिसँग हाम्रो व्यापारी सांस्कृतिक कलाकार सङ्घको नयाँ नेतृत्व चयन हुँदै गर्दाखेरि उहाँहरूलाई धेरै धेरै शुभकामना भन्दै र आगामी दिनमा मेरो अर्थात् हामी जो नाट्यकर्मीहरू छौँ विशेष गरेर मैले मण्डला नाट्य घर भनेर मण्डला थिएटर नेपाल भनेर सञ्चालन गरिरहेको छु, त्यो मात्रै नभएर हामी अहिले अन्य नाट्यकर्मीहरू छौँ राई नाट्यकर्मीहरू हामी सँगै बसेर एक किसिमको सहकार्य गरौँ र आगामी दिनका योजनामा हाम्रो पनि एक किसिमको नाट्य परम्परा छ जसलाई हामी सिली भनेर भनिरहेका छौँ। यो सायद संसारकै किसिमको आकर्षक नाट्य शैली हो मलाई यस्तो लाग्छ। त्यसलाई खोजी गरिरहेका छौँ जो यहाँ हुनुहुन्छ किरण चाम्लिङ पशुपति राई उहाँहरूले अहिले हामीले आफ्नो तर्फबाट बेला बेलामा बहस गर्दै एक किसिमको खोजी गरिरहेका छौँ। यसलाई तपाईँ हामी सँगै मिलेर यसलाई पनि एक किसिमको अर्को आकर्षण अथवा अर्को हाम्रो सभ्यता भन्नको लागि एउटा नाट्य परम्परालाई पनि हामीले उजागर गर्नुपर्छ होला मलाई यस्तो लागेको छ र यसको लागि हामी सहकार्य गर्नेछौँ भन्ने अपेक्षा चाहिँ म यहाँबाट दिन हुन चाहन्छु र नयाँ